स्कुल पोसाकमा 2 चुल्ठी बाटेर बेलु उभिएकी छ। फोटो एल्बम पल्टाउँदा सुरुमा उसको यही फोटो देखिन्छ। 10 वर्ष पुरानो फोटोले तिनै दिनमा पुर्याइदिन्छ। एल्बम पल्टाउँदै जाँदा यादहरू छताछुल्ल आँखाभरि पुखिन्छन्। निधारमा लगाएको कालो टिका, चुल्ठीमा बाँधेको रिबन, खुट्टामा लगाएका झङ्कार चप्पल कहिल्यै नबिर्सने गरी फोटोमा कैद भएका छन्। बेलुले गाउँका एक एक क्षण सँगालेकी छ। वर्षको एकपल्ट राम रमिताका लागि किनिदिएको फरियाको त्यसबेला कम्ती माया लाग्थेन। त्यही पाउन पनि मुस्किल हुन्थ्यो। कतिपटक त झगुलो लाएर चुल्ठीमा डोरी बाटेर राम हेर्न गएको सम्झना ताजै छ। गाउँको झल्को मेटिएको छैन। सम्झनामा बाल्यकाल बिताएको गाउँ आइरहन्छ। तराई झर्दा 13 वर्षकी हुँदी हो। तातो घाम भएको ठाउँमा जान मन थिएन। तैपनि घर परिवारसँग ऊ पनि सरी। बाटाभरि गाडीले बान्ता गर्दा गर्दै कायल बनाएर पहाडबाट बिहान हिँडेको बसले रातको 8 बजे टिकापुर पुर्याएको थियो। बेलुलाई एक लोकबाट अर्को लोकमा आइपुगे जस्तो भएको थियो। कठै दैन, ईसा ठौर कहाँ आए हुँ, दुखित बनेर भनेकी थिए। कहाँ हो कहाँ गाडी हिँडेको बाटो सम्झनामा थिएन। घुम्ती र भिरहरू, खोला, पहाड र वनहरूले फनफनी रिघटा लगाउँदै दगुराएका थिए। हपहपी पोल्ने गर्मी, हस्स गनाउने पानी, माटोले पोतेर बनाइएका काठका घर, डोरीले बाँधेका पलङ कति पनि चित्त बुझेका थिएनन्। उराठ लाग्थ्यो। स्याप, किरा र मच्छरको डरले सताइरहन्थ्यो। खेतमा आ र तकतक गर्दै दिनभरि थरुवाले गोरु र राँगा जोतेर घुमाइरहन्थे। खोला र तलाउमा थरुनीहरू माछा मारिरहेका हुन्थे। बाटामा लडिया हिँडिरहेका देखिन्थे। साइकल दौडिरहेका फराकिला बाटा, समथर फाँटहरू, भरसक्कै काँस उम्रिएर हरिया बनेका खोलाका तीरहरू अलिकति चित्त बुझ्दो थिए। तिनै हेरेर बेलु मन हलुको बनाउँथे। 10 वर्ष अघिको गाउँ उस्तै होला कि ऊ जस्तै बदलियो होला, बेला बखत सोचमग्न हुन्थे। त्यो गाउँ, त्यो स्कुल, ती वनपाखा बेलुले भुल्न सकेकी थिइन। गाउँको स्कुलमा सांस्कृतिक कार्यक्रम हुँदा चमचमी नाच्थे। सबैले नाच हेरेर प्रशंसा गर्थे। सरहरूले भविष्य राम्रो छ भनेर बधाई दिन्थे। मन खुसीले चङ्गा हुन्थ्यो। कल्पनापुरमा डुल्न पुग्थे। उसँगै पढ्ने चन्द्रा उसकी सङ्गी थिए। सँगै स्कुल जान्थे। घाँस दाउरा गर्दा साथ छुट्दैन थियो। सँगै ग्वालो तथा गोठालो जान्थे। प्याउले फुल्ने पहाडमा काफल किर्मडा र ऐँसेलो पाक्थे। जाडोसँगै पारिलो घाम लाग्थ्यो। किरातो गुराउँसी फुल, किरातो रिबन, फेरि फर्की आउने हो कि विद्यार्थी जीवन। भिरमा घाँस काट्दै चन्द्रा टेउडा सुसेल्थे। बेलु चन्द्रासँग स्वर मिलाउँथे। चन्द्राको वचन बेलुको भन्दा सुरिलो र मिठो हुन्थ्यो। वनमा लाली गुराँस फुल्थे। चुल्ठीमा गुराँस सिउरिएर वनभरि गाउँदै रमाउँदै साँझ बेलु र चन्द्रा घर आउँथे। ढुङ्गेधारा पुगेर गाग्रीमा पानी ल्याउने भइसकेकी थिइन्। भिरमा गएर घाँस काट्न सक्ने भएकी थिइन्। गाउँको त्यही वन प्यारो थियो। त्यही स्कुल प्यारो थियो। गाउँकै पानी पधेरो र गोरु गोरेटा प्यारा थिए। बेलुका लागि चन्द्रा, चन्द्राका लागि बेलु प्यारे थिए। दुवैले 7 कक्षा पास गरे। त्यसै वर्ष बेलु सहर झरी। चन्द्रा गाउँमै रहे। समयले दुवैको साथ चटक्क छुटाइदियो। एउटै आकाशमा उडान भर्ने चरी एक दक्षिणतिर गई, अर्की उत्तरको पहाडमै रही। बेलु टिकापुरसँग परिचित हुँदै थिए। बिस्तारै दिन बदलिँदै गए। समय बदलियो। पहाडबाट बोकेर ल्याएको सबैभन्दा प्रिय वस्तु त्यही फोटो एल्बम थियो। बालापनमा उसले बिताएका केही यादगार पल त्यसैमा थिए। उसले त्यो एल्बमको सम्हार आफू जत्तिकै गरी। पहिलेको जस्तो बालापन अब बेलुसँग छैन। तरुनी भइसके। पहाडका जस्ता दौतरी पनि छैनन्। ढुङ्ग्री र कम्पनी माला लगाउने बजेहरू पहाडबाटै परलोक गइसके। अब त नौगेडी र चाप्की लगाउने आमाहरू पनि बुढी भइसके होलान्। स्कुल ड्रेस उतै छुट्यो। डोरी काइयो काटा र फरिया उतै छुटे र राम रमितामा लगाउने झगुली पनि उतै छुट्यो। सहरमा त बेलुलाई फेसन गरेको सुहाउँथ्यो। कहीँ भोज भत्तेरमा जाँदा लेहङ्गा लगाउँथे, परी जस्तै देखिन्थे। कहिले कपाल घुम्रेला बनाउँथे, कहिले हावामा फरफराउने गरी सर्लक्क पार्थे।
साडी लगाई भने अचम्मै सुहाउँथ्यो। कुर्ती उस्तै लाग्थ्यो। बैसमै होलाउनु खानु, दिन गएपछि त डाँडामीको घाम होइजाँदो छ मान्छ। अहिले त तैँले जे लाए पनि सुहाउँछ, छोराटी भएकी छे। बेलुको जोबन देखेर छिमेकी आमाहरू भनिरहन्थे। बेलु मक्ख पर्थे, ढल्किँदै मस्किएर हिँड्थे। अरूले छोराटी भइगई भन्दा लाजले नजर झोक्थे। तैपनि मनको अन्तरकुनासम्म वैशको बतास चल्थ्यो। गाउँमा छुटेकी चन्द्रासँग त्यसपछि बेलुको भेट कहिल्यै भएन। चन्द्राका लागि सहर भन्नु एकादेश जस्तो बन्यो। न त चन्द्रा सहर आउन सके, न त बेलु पहाड गए। तर प्रविधिले उनीहरूलाई नजिक बनायो। कर्णालीको किनार र टिकापुरका रमाइला ठाउँमा कहिलेकाहीँ खिचेका फोटो बेलुले चन्द्रालाई पठाउँथे। भिर पाखामा घाँस दाउरा गर्दाका फोटो खिचेर चन्द्राले बेलुलाई पठाइदिन्थे। दुवैले मोबाइलमा मनका कुरा गर्थे, फेसबुक चलाउँथे। जति मिठो डेउडा गाउन सके पनि चन्द्राको स्वर तिनै पहाडका खोज, वन, खोला र डाँडामै हरायो। न धेरै पढ्न सके, न उसका बाआमा बसाइ सरेर तराई झर्न सके। उसका लागि सबै चिज पहाड बन्यो। तिनै चाडपर्व मेलापातमै जीवनको सुसेली सुसेलिँदै गयो। बेलु टिकापुर आएपछि जति नाच्थे तीजमा नाच्थे। कहिलेकाहीँ अवसर जुर्यो भने क्याम्पसमा हुने कार्यक्रममा रहर पुरा गर्थे। केटाहरू आँखा तन्काई तन्काई हेर्थे। ऊ त्यत्तिमै सीमित रहे। त्योभन्दा ठुलो सपना देख्न सकिन, पढाइमै लागिरहे। एक दिन चन्द्राले बेलुको र आफ्नो फोटो जोडेर एउटा नयाँ फोटो बनाई, अर्को पुरानो बाल्यकालको फोटोसँगै फेसबुकमा दुवैको फोटो अपलोड गरी। हामी कसा थियौँ कसा भयौँ फोटोको सिरानीमा लेखी बेलुलाई ट्याग गरी। त्यो स्ट्याटस र फोटो हेरेर बेलुको मन थामिन सकेन। त्यो त्यही फोटो थियो जुन उनीहरूले छुट्टिएको अन्तिम वर्ष खिचेका थिए, जसले बिछोडका यादहरू आँखा अगाडि उभ्याइदिन्थ्यो। त्यही बाल्यकाल, त्यही गाउँ र त्यही परिवेशमा पुर्याइदिन्थ्यो। नयाँ फोटोमा बेलु टिकापुर पार्कमा फुलहरूका बीचमा लेहङ्गामा सजिएकी थिए। अनुहारमा धपक्क जुन बलेको थियो। कपाल चम्चमाइरहेका थिए। ओठमा मुस्कान फैलिएको थियो। चन्द्रा लामो कुर्ती लगाएर आफ्नै आँगनमा उभिएकी थिए। चन्द्राको अनुहारभरि अदृश्य मौनता र लज्जाको बिम्ब फैलिएको थियो। समय दौडिरह्यो। चन्द्राको बिहे हुने कुरा चल्यो। उसले पहाडका दुःख सुखसँगै जिन्दगी बिताउने सुर गरी जन्मघर छोडेर जानुपर्ने पक्का भइसकेको थियो। साथी सङ्गिनी र माइतीको मुहजालबाट टाढा हुन एकहोरो मन बनाउन थाली। बेलुको मास्टर्सको रिजल्ट नआउँदै अफिसवाली भएकी थिए। तिलहरी सुहाउने गालामा अफिसको आइडी कार्ड झुन्ड्याएर कालो सडकमा स्कुटी दगुराउँथे। दौडिरहेको स्कुटी हेरिरहँ लाग्थ्यो। कहिले चार चौतारी त कहिले गुम्बा रोडतिर उसका कपाल स्कुटीसँगै फटफटाइरहेका देखिन्थे। बेलुका बा आमा समय मिलाएर देउता पुज्न पहाड जान्थे। ऊ मन भएर पनि बा आमासँग पहाड जान पाउँदैनथे। उसलाई चमर डुलाउँदै बाजा गाजासँगै नाच्ने धामीको नाच हेर्न मन थियो। पहाडका देउताको माया थियो। डेउडा खेल रमाइला लाग्थे। जाँतमा राम हेर्न जाँदा उरेन्ठ्याउला केटाहरूले सिटी बजाउँदै जिस्क्याएको झझल्को आइरहन्थ्यो। तर बाआमा पहाड जाने बेला क्याम्पसको पढाइको झमेलो हुन्थ्यो। पढाइले झुल्याइरहन्थ्यो। अर्को वर्ष कुर्दा कुर्दै धेरै वर्ष बिते। छुट्टी भएका दिनमा पहाड जाने मेसो मिलेन। तराईकै सुविधामा जीवनले गति लिन थालेको थियो। बिस्तारै पहाड सम्झिए जस्तो सहज लाग्न छोड्यो। सौराईका किस्साहरू मनमा सजाएर मिठो अतीतलाई हृदयमा सङ्गाल्नु मात्रै बाँकी रह्यो। त मेरो बिहेमा पहाड नआएपछि म दुःख मान्ने हुँ, जसरी पनि आए। एक दिन बेलुलाई चन्द्राले फोन गरेर निम्तो दिएकी थिए। त ढुक्क भइराख, तेरो बिहेमा म जसरी पनि आउँला, बेलुले वचन दिएकी थिए। मङ्सिरको महिना लाग्यो। पहाडमा जाडो हुन थाल्यो। बाँस, फलाँट र गुराँसका बोटहरूले चिसो हावा फ्याँक्न थाले। हिमालका चुलीहरू हिउँले भरिएका थिए। चन्द्राको बेहुली बन्ने दिन नजिक आइसकेको थियो। सधैँ अफिसको काममा व्यस्त भइरहने बेलुलाई कति छिटै पहाड पुगौँला भइसकेको थियो। बाँचेको जिन्दगीको एक हिस्सा उतै बितेको थियो। कलिलो बालापन उतै हराएको थियो। उसलाई पहाडका डाँडा खोलाहरूको माया थियो। शीत पर्ने रातमा टह टह जुन लागेको आकाश हेर्नु थियो। दिनभर एक नासको घाम लाग्ने गाउँ आँखामा झलझली घुम्न थाल्यो। बेलुको मनमा बेचैनी चल्न थाल्यो।
ऊ छिटै पहाड जाने दिनको टुङ्गो लगाउन चाहन्थे। घरबाट पहाड जाने अनुमति चाहन्थे। केही समय शान्त गाउँमा उसले डुल्नु थियो। वनपाखामा चराको गीत सुन्दै डेउडा सुसिल्नु थियो। चन्द्रको बिहे हुँदैछ, म पहाड जान्छु। घरमा आमालाई भने, तैँले सोचे जसो सजिलो छैन, पहाडका उकाला चढ्न सक्ने है। आमाले भनिन्, गाडी जान्छन् त। बेलुले भने, गाडी हिँड्ने बाटो त नेताले खाइसके, भिर खनेर पासो थापेका छन्। एक बाटो पनि गतिलो छैन। ठाउँ ठाउँमा पहाडका चिराचिरा भइगया। तेरो त सातो गइजाने हो। आमाले भनिन्, यसपालि त म जसरी पनि पहाड जान्छु। बेलुले आमासँग जिद्दी गरे। त्यसो भए तेरा बासँग सल्लाह गर। आमाले कुरा बातिर सारिदिन्। साँझ परेकै थिएन। बेलुका बा घरमा थिएनन्। कर्णालीको पहाडतिर घाम सर्दै थियो। समय अझै बाँकी थियो। बेलुले स्कुटी स्टार्ट गरी। मन चञ्चल बनेको थियो। बतास चलिरहेको थियो। धेरै पर पुगेपछि हेलमेटको याद आयो। पुलिसले समय समात्ला। मनले यसै भन्यो। कपाल उड्दै थिए। बिन्दास बनेर घुम्न थाली। सहरलाई एक फन्को लगाउँदासम्म उसका बा घर पुगिसकेका थिए। बाले पहाड जाने कुरा किन नाइ भन्लान्। ऊ विश्वस्त बनेकी थिए। स्कुटी पार्किङ गरेर भान्सामा पसी। आमा भान्सामा थिएनन्। बा र आमा उसकै कोठामा गएर बसेका थिए। मनको कुरा बालाई भन्न हतारिँदै कोठामा गई। बेलु, बाले मधुरो स्वरमा बोलाए। हजुर। बेलु आफ्नो बिछ्यौनामा बसी। भोलि तँलाई हेर्ने मान्छे आउँदैछन्। कुरुको टुङ्गो लगाएर छिट्टै बिहे गर्नुपर्छ है, बाले भने। बेलु छाँगाबाट खसी। छिनमै आँखाबाट बर्र आँसु झरे। ओठ थरथराए। मनमा भक्कान फुट्यो। एकछिन अगाडि गुराँस जस्तै धबक्क बनेको अनुहार बत्ती निभे जसरी अध्यारो बन्यो। ऊ काहेल बन्यो। मनमा उर्लिएका रहरका पर्खालहरू गर्ल्याम कुर्लुम ढले। तैँले नै भनेकी हैनस्, तपाईँले खोजेको केटासँग बिहे गर्न मन्जुर छु। पहिला केटो हेर, कसो मन नपर्ला। बाले यति कुरो सुनाएर कोठाबाट निस्किए। अब उसका आँखा अगाडि पहाडको सेरोफेरो रहेन। चन्द्रलाई 10 वर्षपछि भेट्ने धोको उसै मर्यो। शान्त गाउँ र गुराँस फुल्ने पाका बिराना बने। चन्द्रलाई आउँछु भनेको वचन उसले हारी। रुदा रुदै सिरानी निथुक्क भिज्यो। पहाड जाउँला सोचेकै दिन आफ्नै जीवनको निर्णय गर्नुपर्ने समय आँखा अगाडि आइपुग्यो। गालामा बग्दै गरेको आँसु हत्केलाले पुछे। झ्यालको पर्दा खोली। सूर्यका अग्ला डाँडामा साँझको घाम अझै बाँकी थियो। दराजबाट फोटो एल्बम निकाली। एल्बम सुमसुमाउँदै बेरसम्म सूर्यको घाम हेर्दै बेलु टोलाइरही।